पाई तारे से बजे देखी सविलाई प्रेमले अभिवादन। संसारका हामी मानिसहरू लगभग यो 7-8 अरब छौँ, तर 100 मा 99 लाई एउटा महत्त्वपूर्ण कुरा के थाहा छैन भने मनुष्यको जीवनभन्दा हजारौँ गुणा त्यस्तो स्तरीयले रहने पनि एउटा विकल्प छ, अथवा संसारी जीवन जुन छ त्यो संसारी जीवनभन्दा हजारौँ गुणा स्तरीय अति उत्तम रूपले सधैँ रहिरहने पनि विकल्प छ, अर्थात् अर्को पनि उपाय छ, विकल्प माने अर्को उपाय। तर हामी विश्वका 100 मा 99 लाई यो कुरा हामीले जान्न पाएका छैनौँ। त्यो जान्ने अवसर हो अहिले वर्तमानमा। यसको लागि 4 वटा अक्षर सूत्र छ। अब यो सबै आधार हो वैदिकको आधार, किनकि यथार्थ कुरा बताउन सधैँ अति उत्तम रूपले सक्षम छ वेदान्त शास्त्र, जो संसारको सबैभन्दा प्राचीन र सबैभन्दा श्रेष्ठ जो वेद हो, त्यो वेदको पनि जो सार वेदान्त हो जसलाई उपनिषद भनिन्छ, यसमा आधारित रहेर हामीले विचार गऱ्यौँ भने हामीले जो वर्तमानमा हामीले संसारी रूपबाट अथवा मनुष्य रूपबाट जो किसिमको हामीले सुख दुःख जो प्राप्त गरिरहेका छौँ अथवा सुखको जो अनुभव गरिरहेका छौँ, त्योभन्दा हजार गुणा बढी सुख आनन्द रूपले अमर रूपले रहिरहन हामी सबै नै सक्ने हुन्छौँ। त्यसकारणले यस्तो राम्रो कुरा हामी संसारका सबैले 100 मा 100ले नै जान्नु अति नै जरुरी छ। त्यो जान्ने मौका अहिले हो, यो वर्तमानमा हो। संसारमा संचारको ज्यादै व्यापक सुविधा छ यति बेला। हामीले संसारको कुनै पनि कुनामा निक्लिएका सत्य कुरालाई हामीले छिनभरमै एकाध दिनमै हामीले त्यसलाई विश्वभरमै हामीले जान्न सक्छौँ, जनाउन सक्छौँ। त्यो अवसर यति बेला आएको छ हामी सबैको पुण्यपुञ्जले। यसको लागि 4 वटा अक्षर सूत्र छ, 4 वटा अक्षरको उपाय छ। यदि यो 4 अक्षर अनुसार हामी रह्यौँ भने यसको भावना गरेर यो रूपले हामी चाहिँ परिणत भयौँ भने हामीले यो मनुष्य जीवन हुँदा पनि हामीले अत्यन्त सुख शान्तिले रहिरहन सक्छौँ र शरीरको मृत्युपछि पनि अथवा यो शरीर संसार नरहँदा पनि हामी धेरै गुणा बढी अति आनन्दले सधैँका लागि रहिरहन सक्छौँ, यो निश्चित कुरा हो। अब यो 4 वटा सूत्र का अक्षर के छ भने एउटा अ छ। अबाट के बुझ्न पर्छ भने हामीले आनन्दै आनन्द विद्यमानता छ, अर्थात् आनन्दै आनन्द रहिराखेको छ। त्यो चाहिँ नि आशा इच्छा रहित भएर अथवा आशा रूपी बन्धनबाट रहित भएर केवल आत्मा रूपले रहिरहनुबाट सबैलाई सम्भव छ, किनकि आत्मा सबैको वास्तव स्वरूप हो। हामी सबैले जानेका हौँला या नजानेका हौँला, जान्ने नजान्ने सबैको वास्तव स्वरूप केवल वास्तवमा एक आत्मा मात्रै हो जो अमर छ,
त्यो आत्मा रूपले रहिरहनलाई यो आशा पासको बन्धनमा पर्नुपर्ने हुँदैन। यो आशा रहित वस्तु हो यो आत्मा भन्ने हुनाले यो आत्मा रूपले आशा पास रहित भएर आनन्दे आनन्दमा हामी रहन सक्छौँ। किन सक्छौँ भने हामी जन्मेदेखि जो जीव भावलाई प्राप्त गरेका छौँ अथवा संसारको सृष्टि भएदेखि हामीले आफूलाई जो जीव भावको रूपमा हामीले अनुभव गरिरहेका छौँ, यो जीव भाव यो आउनुको पहिले थिएन जीव भाव, र यो मृत्यु मरण पछि पनि रहँदैन। तर जन्म अथवा सृष्टिको पहिले त्यो चेतन प्रकाश रूप आत्मा विद्यमान थियो, र शरीर छुटेपछि पनि संसार नरहँदाको अवस्था पनि त्यो समयमा पनि चेतन आत्मा रहिरहने हुन्छ। अब यो बिचमा जो जीव भाव छ, यो जीव भाव न पहिला थियो न पछि रहन्छ, हुनाले जो पहिला रहेको हुन्छ जो पछि रहन्छ त्यो नै बिचमा रहेको हुन्छ। यो चाहिँ नि सिद्धान्त हो। र अर्को कुरा के छ भने यो सारालाई जनाउने, प्रकाश गर्ने, प्रमाणित गर्ने, सिद्ध गर्ने त्यो अखण्ड चेतन आत्मा भइरहनुको कारणले मात्रै हो। किनभने जस्तो मरेको शरीर छ, कुनै लडेको मरेको शरीर छ भने त्यो लडेको मरेको शरीरले त कसैलाई केही प्रमाणित गर्न सक्दैन, तर जिउँदो जो मानिस छ, जो चल्ती फिर्ती गरिरहेको छ, त्यो शरीरमा रहेको जो भित्र चेतन आत्मा छ, त्यो चेतन आत्माले त सबै प्रमाणित गर्न सक्छ। त्यसैले यो शरीरभित्र पनि सबैलाई प्रमाणित गर्ने चेतन आत्मा सधैँ रहिराखेको रहेछ, रहँदो रहेछ भन्ने त्यो हाम्रो सबैको अनुभव हो। किनभने यो सबै प्रमाणित गर्नलाई, यो सारा कुरा बताउनलाई बताउनेवाला एउटा त हुनु पऱ्यो नि। जस्तो शरीर मर्छ, मरेकोले त मरेकोलाई प्रमाणित गर्दैन, मरेकोलाई सिद्ध गर्ने त नमरेको जो अखण्ड चेतन आत्मा हो त्यो हुनु पऱ्यो नि, तब न मरेको प्रमाणित हुन्छ। हुनाले जन्मदाको अवस्था, मर्नुको अवस्था र बिचको अवस्थालाई सबै प्रमाणित गर्ने, सबै बयान गर्न सक्ने, यथार्थ बताउन सक्ने एउटा अखण्ड चेतन आत्मा रूप वस्तु छ। त्यसैले नै यो सबैलाई प्रकाशित गरिरहेको हुन्छ। किनभने प्रकाश गर्नेवाला एउटै चैतन्य वस्तु हुन्छ, त्योभन्दा अर्को प्रकाश गर्नेवाला भएको हुँदैन। त्यो चैतन्यको नाम हो आत्मा। जस्तो हामी अब यो 24 घन्टामा हामी जस्तो जाग्रत छ, स्वप्न छ, सुसुप्ति छ, यो सबैलाई त हामीले जानिरहेका हुन्छौँ नि। हामीले 24 घन्टा अगाडिको कुरा बताउन सक्छौँ, 2 दिन अगाडिको कुरा, दिन रातका कुरा हामी सम्झेर बताउन सक्छौँ। किनभने त्यो बताउन सक्ने भित्र एउटा अखण्ड चेतन आत्मा छ, तब नै हामी बताउन सक्छौँ। त्यो वस्तु अमर हो, त्यो सधैँ रहिरहन्छ। यो जीव भाव रहँदा पनि त्यो वस्तु छ, जीव भाव नरहँदा पनि त्यो वस्तु छ। त्यो वस्तु हो केवल आत्मा, त्यो चैतन्य प्रकाश हो, त्यसलाई शुद्ध चैतन्य भनिन्छ। त्यो हो वास्तव स्वरूप, वास्तवमा त्यो नै हो सदाकालीन। किनभने यो जीव भाव त के छ भन्दाखेरि यो रहँदा पनि सदा सुख रूप होइन, र सदा निर्मल रूप पनि यो होइन। सदा सुख रूप र निर्मल रूप त त्यो चेतन आत्मा मात्रै छ, जो हामी सबैको वास्तव स्वरूप हो। त्यसैले अब यो चाहिने चेतन आत्मा मात्रै हुँदा हुँदै हुँदा हुँदै पनि त्यो मात्रै भएर पनि किन यो शरीर संसार आयो, देखियो, रह्यो भन्ने सन्दर्भमा त्यो चाहिने यो यथार्थ जान्न नसकेर आएको छ। यो त्यसैमा आएको हो, यो त्यो चेतन आत्मामै यो खडा भएको हो, चेतन आत्माले मै यो देखिराखेको हो, चेतन आत्मामै यो विलय हुन्छ। जस्तो वनको पुरानो पोखरीमा पानी जमेकोमा त्यहाँ झ्याउ उम्रन्छ, झ्याउ रहन्छ, फेरि झ्याउ विलय हुन्छ, फेरि नयाँ उम्रन्छ, आउने जाने झ्याउ अथवा त्यो पातहरू रहिरहने हुन्छ। तर
पानी त के भने त्यो झ्याउ भन्दा पहिला पनि थियो, झ्याउ हुँदा पनि रहेको हुन्छ, झ्याउ विलय हुँदा पनि पानी रहेको हुन्छ। त्यस्तै पानी जस्तै चेतना आत्मा हो, झ्याउ जस्तै शरीर संसार। त्यसैले गर्दा अविनाशी र शरीर संसारको विकल्प हो चेतन आत्मा, जो हामी सबैको वास्तव स्वरूप हो। हुनाले यो कुरा चाहिँ नि अबाट एउटा अक्षर यो भयो, अबाट अर्थात् यो आनन्दै आनन्द आत्मा रूपले आशा इच्छा रहित भएर हामीले यसलाई अनुभव गरिरहन सक्छौँ। र अर्को चाहिँ नि ब हो, ब माने हामी वासना रहित भएर रहन सक्छौँ, किनभने शरीर संसार भनेको वासना हो, यो पछि कल्पित हो र आत्मामा रहेको हो र फेरि विलय हुन्छ, आउने जानेवाला हो। जस्तो आकाशमा बादल छ, बादल आउने जानेवाला हो, यथार्थ त आकाश हो। त्यही आकाशमा बादल खडा हुन्छ, रहन्छ, फेरि विलय हुन्छ, फेरि खडा हुन्छ, रह यही क्रममा आकाश जस्तै चाहिँ अमर आत्मा हो। त्यो अमर आत्मामा यो शरीर संसार खडा हुने, विलय हुने, खडा हुने, रहने, विलय हुने, यसरी कहिले सत्ययुग, कसैले त्रेतायुग, कहिले द्वापर युग, कहिले कलियुग, कहिले के युग, यसरी चाहिँ नि यो चाहिँ नि यो बादल जस्तै आउने जाने हो। तर यथार्थ चाहिँ नि आकाश भए जस्तै यथार्थ हो, केवल चैतन्य आत्मा जो यथार्थ हाम्रो स्वरूप हो। त्यसैले हामी वर्तमानमा रहिरहनु पर्छ, वर्तमानमा केवल चेतन आत्माको मात्रै अनुभव हुन्छ। यसरी हामीले सारा वासनालाई हटाएर केवल वर्तमानमा हामी रह्यौँ भने, किनभने शरीर संसारलाई त प्रारब्ध त त्यसबाट सञ्चालित हो, हुनाले चाहिँ हाम्रो काम हो त्यो प्रारब्ध जानेर आफ्नो निश्चिन्त भएर आफ्नो पुरुषार्थ केवल आत्मा रूपले रहिरहने हामीहरूको यस्तो चाहिँ प्रयास भएपछि हामी केवल आत्मा रूपमा पनि सदा रहिरहन सक्ने हुन्छौँ। र अर्को चाहिँ नै हो धु भन्ने चाहिँ नि अक्षर छ। धु माने जो चाहिँ नि यो चित्त रूपी मैलो चाहिँ नि खडा भइरहेको छ, जसमा शरीर संसार अडेको छ, त्यसमालाई हामीले जस्तो कपडा धुलो लाग्यो भनेदेखि, धुलो मैलो लाग्यो भने हामीले चाहिँ नि त्यसलाई धोई पखाली हामीले सफा गर्छौँ। त्यस्तै यो चाहिँ नि अखण्ड चेतन आत्मामा खडा भएको यो चित्त रूपी संसार छ, यसलाई चाहिँ नि जस्तो गीता अनुसारै पनि अब निष्काम कर्म योग भक्ति योग निष्काम भक्ति योग यसरी गरेर त्यो चित्तलाई हामीले चाहिँ पखालेर केवल चैतन्य आत्मा रूपले मात्रै हामी रहिरहन सक्छौँ। किनकि चित्तको संसार हो, ज्ञानले चित्तको अभाव हुन सक्छ र केवल आत्मा रूपमा स्थिति हुन सक्छ। र अर्को चाहिँ चौथो अक्षर हो त। त माने तत्त्व ज्ञान। तत्त्व ज्ञान भनेको तत्त्व अर्थात् चैतन्य वस्तु हो आफू, केवल आत्मा हो आफू, सचित सुखरूप हो आफू। यसरी आफूले चाहिँ नि आफूलाई लिइराख्ने यो सारा जो कर्म छ त्यो कर्म सधैँ गरिरहनु भन्ने चाहिँ छैन। वेद यो गीताको तात्पर्य पनि के हो भनेदेखि सारा कर्म ज्ञानमा परिसमाप्त हुन्छ भनेर भनिया छ। हुनाले ज्ञान नगर्दासम्म मात्रै यो कर्म भक्ति आदिका नियम, जब ज्ञान हामीले प्राप्त गरेर आत्मामा हामी परिणत हुन्छौँ त्यति बेला कर्म भक्ति पनि सबै आत्मामा परिणत भएको हुन्छ र केवल आत्मा रूपले मात्रै रहिरहने हुन्छ। यसरी चाहिँ नि हामीले अ ब धु त अब धु त यसलाई चाहिँ हामीले लियौँ भनेदेखि हामी निश्चित रूपमा सदा सुख रूपले अमर रूपले परिपूर्ण रूपले सनातन रूपले हामी रहिरहन सक्ने हुन्छौँ। जस्तै जसरी अवधूत भन्ने चाहिँ नि प्रकाण्ड ज्ञानी अवधूत गीतामा वर्णित हुनुहुन्छ, यसरी ज्ञानको पुञ्ज हो, पुण्य पुञ्ज हो अवधूत नाम। यसरी अवधूत जस्तो भएर हामी रहेपछि हाम्रो जीवन सधैँ अमर रूपले परिपूर्ण रूपले मुक्ति रूपले स्थिति हुन जान्छ। आजको प्रसङ्ग हो यति नै, अब अरू बाँकी हामी भोलि भन्नेछौँ। त्यति बेलासम्मलाई जय पशुपतिनाथ।